Hello, good morning. Good morning, sir. Good morning, sir. Good morning, sir. Good morning. अब हामी सुरु गरौँ है. Yes, sir. अलमोस्ट धेरैजना आइसक्नु भएको छ. Okay, so आज हामी data structure को unit introduction to data structure and algorithm मा data types, data structure and abstract data type के हो अनि त्यसको program implementation यो कुरा डिस्कसन गर्छौं. त्यसपछि introduction to algorithm को characteristics and then efficiency measurement of program, त्यसमा asymptotic notation and त्यसको common features हरु डिस्कसन गर्छौं. So let's start from beginning the slideshow. Okay. So हामी आज डिस्कसन गर्छौं डाटा स्ट्रक्चर के हो. राइट, सबभन्दा पहिला हाम्रो डाटा स्ट्रक्चर एन्ड एल्गोरिदम सब्जेक्ट हो हैन. सो यो डाटा स्ट्रक्चर भनेको के हो, त्यसमा अब डाटा स्ट्रक्चर गर्नले सबभन्दा पहिला डेटा भनेको के हो, त्यसपछि स्ट्रक्चर भनेको के हो, देन एल्गोरिदम भनेको के हो, प्रोग्राम भनेको के हो. सो बेसिक कुराहरु पहिला क्लियर गरौँ. ओके, सो यो डाटा स्ट्रक्चरमा सबैले पढेको बुझेको कुरा हो हैन. के त यो डाटा भनेको के हो भन्ने कुरा. स्ट्यान्डर्ड मोडमा गयो. सो डाटा भनेको के होला? ल म सोध्छु तपाईहरुलाई, कसलाई सोधौं. विमल सुवेदी, डाटा भनेको के होला? विमल सुवेदी. विमल सुवेदी. विमल सुवेदी, डाटा भनेको के होला? Collection of stuffs. भनेपछि यहाँ अनलाइन भएर पनि नभएको हो कि के हो तपाईहरुको, के हो यस्तो? विमल त यहाँ अनलाइन छ, जोइन गरेछ क्लास, बोल्दैन. कि क्लासमा आएर यसरी अनलाइन भएर अनि अन्दै जान्छ. के गर्छ तपाईहरु, के गर्नुहुन्छ?
नाम टिपिरहेको छु है सबैको आज क्लास पनि जोइन गरेर पनि यस्तो तिमीहरू नाटक गऱ्यो भने त कसरी हुन्छ okay, fine. नेक्स्ट कल गरे अब योगेश भट्टराई Yes, sir. ओके योगेश के होला डाटा भनेको के बुझिन्छ तपाईहरुले प्रोग्रामिङ पढ्नु भएको छ फन्डामेन्टल कम्प्युटर हजुर फन्डामेन्टल्स अफ कम्प्युटर पढ्नुभयो हैन अनि प्रोग्रामिङहरु पनि पढ्नुभयो सी सी प्लस प्लस पनि पढ्नुभयो सो डाटा भनेको के बुझ्यो व्हाट इज डाटा तपाईको विचारमा डेटा भनेको चाहिँ त्यो र्यान्डम फ्याक्ट्सहरु हो जसको चाहिँ मिनिङ हुँदैन random facts सो हामीले सिस्टममा के गर्छौं त सर्टेन इनपुट दिन्छौं हैन अनि सिस्टमले त्यो इनपुटलाई प्रोसेस गरेर सर्टेन आउटपुट निकाल्छ हैन हामीले बुझेको त्यही हो सो सर्टेन सिस्टममा हामीले कुनै पनि एउटा बुझिएन हामीसित कुनै सिस्टम हुन्छ सिस्टम भनेको कम्प्युटर हैन कम्प्युटर सिस्टम या इन्फर्मेसन सिस्टम हामी डिजाइन डेभलप गर्छौं भने कुनै पनि अर्गनाइजेसनको इन्फर्मेसन सिस्टम डिजाइन गर्नलाई हामीसित एउटा प्रोसेसिङ युनिट हुन्छ सिस्टम हुन्छ अनि त्यो सिस्टमले सर्टेन सेट अफ र मेटेरियल्स र फ्याक्ट्स र मेटेरियल्स एज अ इनपुट लिन्छ राइट अनि त्यो इनपुट भनेको स्क्याटर फर्ममा हुन्छ त्यसको मिनिङ हुँदैन अनि त्यसलाई नै हामी के भन्छ त डाटा हैन सो डाटा भनेको के हो त कुनै पनि अर्गनाइजेसनको के हो त स्क्याटर र मेटेरियल्स स्क्याटर फ्याक्ट्स स्क्याटर फिगर्सहरु हैन अनि त्यसलाई हामीले सिस्टमको एज अ इनपुट के गर्छौं त लिन्छौं र सिस्टमको इनपुट लिएपछि त्यसपछि सिस्टमले त्यसलाई के गर्छ त सर्टेन शेप साइजमा प्रोसेसिङ गरेर सर्टेन आउटपुट निकाल्छ त्यसलाई हामी के भन्छौं इन्फर्मेसन सो डाटा इज के त इनपुट फर्म अफ सिस्टम व्हिच इज इन स्क्याटर फर्म हैन र मेटेरियल्स व्हिच इज कन्सिडर एज अ इनपुट अफ द सिस्टम अब यदि हामीले त्यसलाई डाटा भन्यो भने इन्फर्मेसन भनेको के हो त त्यही डाटालाई जब हामी कुनै सिस्टममा राखेर प्रोसेस गर्छौं हैन अनि प्रोसेस गरेर सर्टेन आउटपुट निकाल्छौं त्यो आउटपुट भनेको के हुन्छ त इन्फर्मेसन हुन्छ हैन सो दैट इज प्रोसेस्ड फर्म अफ डाटा हामीले कहिलेकाहीँ बेसिकली डाटा एन्ड इन्फर्मेसन भन्छौं तर डाटा र इन्फर्मेसन भनेको डिफरेन्ट कुरा हो डाटा इज द इनपुट पार्ट अफ द सिस्टम व्हाइल इन्फर्मेसन इज आउटपुट एन्ड प्रोसेस्ड फर्म अफ द सिस्टम डाटा को प्रोपर मिनिङ हुँदैन मिनिङलेस हुन्छ त्यसलाई हामीले लजिकली प्रोसेस गर्नुपर्छ अरेन्जमेन्ट गर्नुपर्छ स्ट्रक्चर बनाउनुपर्छ देन त्यो जब इन्फर्मेसन बन्छ इन्फर्मेसनको के हुन्छ त मिनिङ हुन्छ इन्फर्मेसनको सर्टेन क्यारेक्टरिस्टिक्स छ जस्तै के हुनु पर्यो मिनिङफुल हुनु पर्यो टाइममा अवेलेबल हुनु पर्यो करेक्ट हुनु पर्यो एफिसिएन्ट हुनु पर्यो हैन सो दिज आर द सम क्यारेक्टरिस्टिक्स अफ इन्फर्मेसन सो कुनै पनि इन्फर्मेसन प्रोड्युस गर्नलाई कुनै पनि सिस्टमले जेनेरेट गरेको प्रोसेस्ड फर्म अफ डाटा इज कल्ड एज द इन्फर्मेसन हैन जुन सिस्टमको के हो त आउटपुट पार्ट हो अब इनपुट पार्ट भनेको अनप्रोसेस्ड र मेटेरियल्स which is considered as the input of the system is called as the data
सो हामीले फर इक्जाम्पल एउटा स्टुडेन्टको इन्फर्मेसन सिस्टम डेभलप गरियो भने स्टुडेन्टको हामी के फिल्ड्सहरू लिन्छौँ त इन्फर्मेसन सिस्टम बनाउनलाई स्टुडेन्टको रोल नम्बर लिन्छौँ, स्टुडेन्टको नेम लिन्छौँ, त्यसको एड्रेस लिन्छौँ, मेल आइडी, कन्ट्याक्ट नम्बर हैन। सो यो एउटा के हो त इन्डिभिजुअल बिट्स अफ डाटा रोल नम्बर 101 द्याट इज द बिट अफ डाटा। 101 मात्रै हामी राख्यौँ भने त्यसको के मिनिङ भयो त? कसैको नेम कृतिका, अब कृतिका मात्रै नेम लियो भने त्यसको रोल नम्बर के हो, एड्रेस के हो, जबसम्म हामी सबै फिल्डलाई इन्टरलिङ्क गर्दैनौँ, एउटा सेप साइज स्ट्रक्चर प्रिपेयर गर्दैनौँ, तबसम्म त्यो के हुँदैन त इन्फर्मेसन दिँदैन, इन्फर्मेसन भएन हैन। अब जब हामीले डिफ्रेन्ट डाटाहरूलाई जस्तै रोल नम्बर, नेम, एड्रेस, कन्ट्याक्ट नम्बरलाई एउटा प्रोपर सेप एन्ड साइजमा लजिकली प्रिपेयर गर्छौँ, प्रोसेस गर्छौँ, अनि प्रोसेस गरेर जब त्यसले एउटा एट्रिब्युट्सहरूको एउटा टपल, डाटाबेसको ल्याङ्ग्वेजमा टपल भनिन्छ TUPLE, अनि टपल एउटा रेकर्ड जुन हुन्छ त्यो के भन्छ कम्प्लिट इन्फर्मेसन अफ द स्टुडेन्ट हैन। सो त्यो भनेको प्रोसेस्ड फर्म अफ डाटा हो, द्याट इज कल्ड एज द इन्फर्मेसन। सो अब जब हामीले यो डिफ्रेन्ट रोल नम्बर, नेम, एड्रेस कलेक्ट गर्छौँ भने यसलाई हामीले के बनाउनु पर्यो त? यसको पहिला के डिफाइन गर्नु पर्यो त? यो यसको डाटा टाइप्स के हो त? यसको नेचर के हो त डिफ्रेन्ट डाटाको? र यो डाटाहरूमा कसरी लजिकल रिलेसनसिप बनाउने त? सो त्यसको लागि हामीले के गर्नु पर्यो त? स्ट्रक्चर बनाउनु पर्यो, राइट? सो डाटा स्ट्रक्चरको अब हामी कुरा गर्छौँ। सो रमेश आचार्य, के होला डाटा स्ट्रक्चर भनेको के बुझिन्छ? तपाईले पहिला पनि पढ्नु भएको छ? रमेश आचार्य, रमेश आचार्य, रमेश जी, रमेश आचार्य। हजुर सर, हजुर किन नबोलेको? सर यता हस्पिटलमा थिएँ सर, त्यही भएर। ए ल ठिकै छ, म अरूलाई सोध्छु। हजुर म अरूलाई सोध्छु, ल ठिक छ। हितेश महर्जनलाई सोधे। हितेश महर्जन, हजुर सर, डाटा स्ट्रक्चर भनेको के बुझिन्छ? डेटाको कलेक्सन इन्टु अ सिङ्गल एन्टिटी, जुन चाहिँ अलि कस्तो अब त्यो डेटाहरू एकअर्कासँग लजिकल रिलेसनसिप भएको हैन? लजिकल रिलेसनसिप भएको। ओके, सो हामीले जुन स्क्याटर डाटालाई कलेक्ट गर्छौँ, कलेक्सन अफ डाटालाई त्यसको डाटा टाइप अनुसारको त्यसको डिफ्रेन्ट इन्टिटिज, डिफ्रेन्ट डाटाहरूको इन्डिभिजुअल फिल्ड्सहरूमा रिलेसनसिप एस्टाब्लिस गरेर हामी एउटा प्रोपर सेप एन्ड साइजको के बनाउँछ त? स्ट्रक्चर बनाउँछ हैन? त्यही के हो त? डाटा स्ट्रक्चर। जस्तै हामीले सी प्रोग्रामिङमा स्टुडेन्ट बनाउँथ्यो, देन इन्टिजर एरिया अफ रोल नम्बर, इन्टिजर एरिया अफ नेम, इन्टिजर, देन रोल नम्बर, नेम, एड्रेस भनेको एउटा फाइलमा जान्थ्यो, एन्ड द्याट इज के त? स्ट्रक्चर हैन? सो स्ट्रक्चर भनेको के हो त? हामीले कलेक्सन अफ इन्डिभिजुअल सेट अफ डाटा एलिमेन्ट्स विथ द लजिकल रिलेसनसिप अमङ द सेट अफ डाटा, सो द्याट इज कल्ड एज द डाटा स्ट्रक्चर हैन? सो अब हामीले के बुझ्नु पर्यो भने डाटा भयो, हामीसित स्ट्रक्चर भयो भने अब हामीले यो डाटा र स्ट्रक्चर युज गरेर के गर्नु पर्यो त? डाटा छ, हामीसित स्ट्रक्चर छ, देन एल्गोरिदम र प्रोग्राम छ भनेपछि अल्टिमेट गोल हाम्रो के हो त? प्रोग्राम गर्ने हैन? सो अल्टिमेट गोल हाम्रो प्रोग्राम गर्ने हो। हामीले कुनै एउटा डिफ्रेन्ट डाटा कलेक्सन गरेर त्यसको स्ट्रक्चर बनाएर एउटा सिस्टममा इम्प्लिमेन्ट गर्ने हो। द्याट इज द सफ्टवेयर डेभलपमेन्ट पार्ट्स, राइट?
सो हामीले कुनै पनि अर्गनाइजेसनको इन्फर्मेसन सिस्टम डेभलप गर्नलाई वी हेभ डिफरेन्ट स्टेज टु डेभलप द सिस्टम है। यो कुरा बुझिराख्नु, यो पछि फर्दर सेमेस्टरमा पनि काम लाग्छ र पछि तपाईँले आइटी सेक्टरमा कतै काम गर्नुभयो भने अल्टिमेट के गर्नुपर्ने हुन्छ त, कुनै न कुनै सिस्टममा काम गर्नुपर्ने हुन्छ। आइदर यु हेभ टु वर्क एज अ प्रोग्रामर अर नेटवर्क एडमिनिस्ट्रेटर अर डेटाबेस एडमिनिस्ट्रेटर होइन। सो त्यतिखेर गर्नु भनेको के हो, कुनै पनि एउटा सिस्टम इम्प्लिमेन्ट गर्ने हो, इन्फर्मेसन सिस्टम युज गर्ने हो होइन, र त्यसको सबै कुरा डेटाबेस हेर्ने हो, त्यसको नेटवर्किङ हेर्ने हो, त्यसको प्रोग्रामिङ कन्सेप्टहरू हेर्ने हो होइन। सो हामीले जब कुनै पनि सिस्टम डेभलप गर्छौँ, इन्फर्मेसन सिस्टम बिल्डअप गर्छौँ, इन्फर्मेसन सिस्टम बिल्ड गर्नलाई, डेभलप गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई वी हेभ डिफरेन्ट इम्प्लिमेन्टेसन स्टेज अफ द सफ्टवेयर। त्यो भने के हो त, हामी सबभन्दा पहिला के गर्छौँ त, सिस्टम एनालाइसिस गर्छौँ। एनालाइसिसमा के गर्छौँ त, वी हेभ टु प्रब्लम्स। कुनै पनि अर्गनाइजेसनले के प्रब्लम फेस गरिरहेछ, त्यसको रिक्वायरमेन्ट के हो, द्याट इज कल्ड एज द रिक्वायरमेन्ट एनालाइसिस। त्यसको रिक्वायरमेन्ट के हो, त्यसको निड के हो त, उसले कस्तो खालको इन्फर्मेसन सिस्टम खोजेको छ त, त्यसको लागि डिफरेन्ट डिभिजन, डिफरेन्ट डिपार्टमेन्ट्सले के खालको इनपुटहरू दिन खोजेको छ, के खालको प्रब्लमहरू डिभिजनल वाइज वाट दे हेभ प्रब्लम। एन्ड फर द्याट हामीले के गर्नुपर्ने हुन्छ त, वी हेभ टु डु द सम फिजिबिलिटी स्टडी एज अ सिस्टम एनालिस्ट होइन, जसले सिस्टम एनालाइसिसको काम गर्छ। द युजर, दोज हु इन्भल्भ अर दोज हु conduct the system analysis is called as the system analyst. So the responsibility of the system analyst is to analyze the problem, identify the best solution for that organization before starting the system design and implementation. So as a system analyst, हामीले के गर्नु पर्यो, we have to collect the requirement analysis गर्नु पर्यो। त्यसपछि त्यो सबै रिक्वायरमेन्टहरूको अल्टरनेट सोलुसन फाइन्ड आउट गर्नु पर्यो। भनेपछि हामीले प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो र इच एन्ड इन्डिभिजुअल प्रब्लमको सल्युसन आइडेन्टिफाई गर्नु पर्यो। त्यो सल्युसनहरूमा तपाईँको त्यस एउटा प्रब्लमको नम्बर अफ सल्युसन हुन सक्छ, राइट। सो द्याट इज कल्ड एज द अल्टरनेट सल्युसन। सो फर्स्ट वी नीड टु डेभलप द अल्टरनेट सल्युसन अफ द इच एन्ड एभ्री इन्डिभिजुअल्स प्रब्लम, एन्ड देन we need to identify the best solution, that is called as the feasible solution, and that process is called as the feasibility. So how can we identify the feasible solution? हामीले feasible solution कसरी आइडेन्टिफाई गर्ने भने, कुनै एउटा प्रब्लम छ भने त्यसको सल्युसन डिफरेन्ट एस्पेक्टबाट हेर्नु पर्यो। फर इक्जाम्पल, हामीले डेभलप गर्न लागेको सिस्टमको लागि जुन हामी रिकमेन्ड गर्छौँ, त्यसको लागि हार्डवेयर, सफ्टवेयर, नेटवर्किङ र त्यसको कस्टको हिसाबले त्यो अर्गनाइजेसनले त्यति बजेट छ कि छैन, त्यति कस्ट त्यसले बियर गर्न सक्छ कि छैन, सक्छ कि सक्दैन, वेदर दे ह्याभ गुड इकोनोमिक स्ट्याटस अर नट होइन। सो इकोनोमिक फिजिबिलिटी हामी त्यसलाई भन्छ, कस्ट बेनिफिट एनालाइसिस गर्यो र यति कति कस्ट पर्छ टेन्टेटिभ सिस्टम डेभलप गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई र अपरेसनलमा ल्याउनलाई। गर्न सक्छ भने एउटा हाम्रो फिजिबिलिटी स्टडीको स्टेज कम्प्लिट भयो। देन हामीले त्यही कुरालाई टेक्निकली पनि हेर्नु पर्यो। जुन हामीले रिकमेन्ड गर्दैछौँ सल्युसन, त्यो टेक्निकल इम्प्लिमेन्ट गरेर अनि अपरेसनल गर्न मिल्ने छ कि छैन। सो टेक्निकल डिभाइसेस, टुल्स, आइटी इन्फ्रास्ट्रक्चर त्यो अर्गनाइजेसनमा कतिको फिजिबल छ त्यो सोलुसनको लागि। एन्ड देन त्यो सोलुसन जुन हामी डिफरेन्ट वेल इक्विप्ड आइटी इन्फ्रास्ट्रक्चर थ्रु प्रोभाइड गर्छौँ, त्यो अपरेसनल फिजिबल छ कि छैन, अपरेसन गर्न सक्छ कि सक्दैन। सो यसरी हामीले टेक्निकल, अपरेसनल एन्ड इकोनोमिक एस्पेक्टबाट इच एन्ड एभ्री प्रब्लमको अल्टरनेट सोलुसनको बेस्ट सोलुसन फाइन्ड आउट गर्छौँ, एन्ड द्याट इज कल्ड द फिजिबल सोलुसन। त्यो फिजिबल सोलुसन भइसकेपछि देन हामीले के गर्नुपर्छ, त्यसको लजिकल फ्रेमवर्क प्रिपेयर गर्नु पर्यो। लजिकल फ्रेमवर्क भनेको के त, सिस्टम डिजाइन गर्नु पर्यो। सो फर्स्ट स्टेज हाम्रो के थियो सिस्टम डेभलपमेन्टको, रिक्वायरमेन्ट एनालाइसिस, फिजिबिलिटी होइन, त्यो भनेको सिस्टम एनालाइसिसभित्र परेको थियो।
नंबर 2 में सिस्टम डिजाइन, नंबर 3 में सिस्टम implementation, that is coding and programming, then 4th में system testing and debugging, and then 5th में हामीले के गर्छौं त सिस्टमलाई डिप्लोय गर्छौं, कुनै एप्लिकेसनको लागि इम्प्लिमेन्ट गर्दिन्छौं, त्यसमा पाइलटिङ गर्दिन्छौं हैन। भनेपछि यदि ओल्ड सिस्टम छ भने त्यसलाई रिप्लेस गर्दिन्छौं न्यू सिस्टममा, हैन भने न्यू सिस्टम रेडी टु युज, एन्ड देन अर्गनाइजेसनको डिफरेन्ट लेभल अफ युजर्स start the using of system, that is the deployment, त्यसलाई हामी के भन्छौं डिप्लोयमेन्ट। र डिप्लोयमेन्ट भइसकेपछि देन सर्टेन रिक्वायरमेन्टहरु चेन्ज हुन्छ, सिस्टम सर्टेन हुन्छ, मेन्टेनेन्स हैन। सो त्यसपछि हामीले रेगुलरली त्यस सिस्टमलाई मेन्टेन पनि गर्नुपर्छ, अपडेट गरिराख्नुपर्छ, राइट। These are the steps we have to keep in mind while we design in new information system हैन। यही स्टेप्सहरु फलो गरेर हामीले सिस्टम डिजाइन गर्छौं। भनेपछि अहिले हामीले अब कुन स्टेजमा आयो त, स्टेज 2 मा के त हाम्रो एनालाइसिस भइसक्यो, रिक्वायरमेन्ट के हो हामीले आइडेन्टिफाई गरिसक्यौं, त्यसको बेस्ट सोलुसन यो अब्जेक्टिभ हो भनेर कन्क्रिट सोलुसन आइसक्यो। देन त्यो प्रब्लम हो भने त्यो प्रब्लम सल्भ गर्नलाई सोलुसन आएपछि त्यसलाई सल्भ कसरी गर्ने हामीले प्रोग्रामिङ गर्नुपर्ने हुन्छ, राइट। प्रोग्रामिङ भन्दा पहिला अब हामीले के गर्नु पर्यो त लजिकली हाउ क्यान वी रिजल्भ दैट इश्यूज, हाउ क्यान वी डेभलप द प्रोग्राम हैन टु इम्प्लिमेन्ट द बेस्ट सोलुसन फिजिबिलिटी फ्रम द अल्टरनेट। देन त्यसको लागि अब हामीले सर्टेन लजिकल स्टेप्सहरु सोच्नु पर्यो। फर एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल हिजो मैले दिएको थिएँ, हामीलाई एउटा प्रब्लम के छ भने फाइन्ड द सम अफ टु भेरिएबल्स हैन, a + b = सम को प्रोग्राम गर्नु छ। दैट इज अल्सो एउटा के हो काइन्ड्स अफ प्रब्लम। And then to resolve this problem, first we have to develop some logical framework हैन। स्टेप वाइज त्यसलाई कसरी सल्भ गर्ने, सो स्टेप वाइज हामी कसरी सल्भ गर्ने त्यसलाई, फर्स्ट वी नीड टु टेक द इनपुट अफ द भेरिएबल a, डिफाइन द भेरिएबल एज अ इन्टिजर अर फ्लोट, त्यसको डेटा टाइप डिफाइन गर्नु पर्यो a र b को, एन्ड देन टेक अ इनपुट अफ a एन्ड b, देन क्याल्कुलेट द सम इक्वल्स टु a + b, देन असाइन द रिजल्ट एन्ड देन प्रिन्ट द रिजल्ट हैन। सो दैट इज द सम स्टेप्स। अनि यो लजिकल स्टेप्स हामीले के को लागि चाहियो त, टु इम्प्लिमेन्ट द प्रोग्राम इन एनी प्रोग्रामिङ ल्याङ्ग्वेज। Every time we are not fixed and rigid to use the programming or C++, right? जब तपाईले अब धेरै प्रोग्रामिङहरु पढ्नुहुन्छ, एडभान्स सेमेस्टरमा जानुहुन्छ, देन तपाईलाई C++ मा तपाईले त्यसको लजिकल फ्रेमवर्क कन्सेप्ट मात्रै युज गर्ने हो। Then you will use PHP, then you will use .NET, and then some Android application developments हैन। तर त्यहाँ पनि लूप हुन्छ, त्यहाँ त्यहाँ पनि तपाईको डिसिजन मेकिङहरु, त्यहाँ पनि इनपुट आउटपुट स्टेटमेन्टहरु। सो कन्सेप्ट सबै तपाईले सिक्को राम्ररी बुझ्नु भएको छ भने कन्सेप्ट लजिकल कन्सेप्टहरु त्यही युज गर्ने हो हैन। तर प्रोग्रामिङ ल्याङ्ग्वेजको प्लेटफर्म मे बी डिफरेन्ट। सो यसरी जब हामी कुनै एउटा एप्लिकेसन डेभलप गर्न खोज्छौं, प्रोग्रामिङ गर्न खोज्छौं हैन, अनि के हुन्छ त पहिला हामीले त्यसको लजिकल फ्रेमवर्क इन्स्ट्रक्सन्स को सेट प्रिपेयर गर्नु पर्यो, राइट। सो अब इन्स्ट्रक्सन्स को सेटहरुलाई नै हामीले के गर्नु पर्यो त पहिला रेडी गर्नु पर्यो, एन्ड देन हामीले प्रोग्राम गर्नु पर्यो, प्रोग्राम इम्प्लिमेन्ट गर्नु पर्यो। सो मैले अब तपाईहरुलाई नै सोधेँ फेरि, सो यो प्रोग्राम भनेको के बुझिन्छ? कृतिका प्रोग्राम भनेको के बुझिन्छ? कृतिका अधिकारी हजुर सर। के हो प्रोग्राम भनेको? collection of set of instructions, right? हजुर। So हामीले
पनि कम्प्युटरमा के गर्छ इन्स्ट्रक्सन्स दिन्छौँ किनभने हाम्रो निड फुलफिल हुनलाई वी नीड टु प्रोभाइड द सम सर्ट अफ इन्स्ट्रक्सन्स राइट अनि त्यो ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स के को लागि त टु एचिभ द कमन गोल अर टु परफर्म द सर्टेन टास्क कुनै टास्क गर्नलाई राइट त्यो टास्कको लागि हामी के गर्छौँ त सर्टेन इन्स्ट्रक्सन्सहरू प्रिपेयर गर्छौँ फर इक्जाम्पल सम इक्वल्स टु a प्लस b भनेर हाम्रो के हो त एउटा टास्क हो यो टास्क गर्नलाई we need to provide some sort of instructions so group of set of instructions के हुन सक्छ त the set of instructions गर्नलाई युज गर्छौं त्यसैलाई हामी के भन्छ त प्रोग्राम भन्छ राइट त्यसको लागि हामी के युज गर्छौं त we use some application अब यो प्रोग्रामको डिटेलिङ्स भन्दा पहिला अलिकति यही ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्सलाई हामी डिफरेन्ट वेमा रिप्रेजेन्ट गर्न सक्छौं हैन हामी डिफरेन्ट वेमा यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ सेट अफ इन्स्ट्रक्सन्सलाई मैले रेमी क्यास्टलाई सोधे रेमी REMI रेमी क्यास्ट यो ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्सलाई डिफरेन्ट वेमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ र त्यो के होला रेमी क्यास्ट रेमी त्यसपछि मैले प्रतीकलाई सोधे प्रतीक 40 प्रतीक जी प्रतीक पनि छैन ल देखिन्छ को चला हजुर सर किन नबोलेको सर माइक म्युटै के रे अनम्युट गरे हैन म्युटै भइरा रहेछ कि अनि प्रत्येक हामी कुनै पनि एउटा प्रोग्राम बनेको ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स राइट हजुर अनि त्यो कुनै पनि प्रोग्राम गर्नलाई हामी ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्सलाई लजिकली पहिला प्रिपेयर गरेर रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ हजुर त्यसलाई डिफरेन्ट वेमा प्रेजेन्ट गर्न मिल्छ डिफरेन्ट वेमा डिजाइन गर्न मिल्छ त्यो भने के हो डिफरेन्ट वेमा डिजाइन गर्न मिल्ने कुनै पनि प्रोग्राममा युज हुने हामी फ्लोचार्ट भन्छौं हामी एल्गोरिदम भन्छौं हामी डेटा फ्लो भन्छौं हामी इन्टिटी रिलेसनशिप डायग्राम भन्छौं के भन्छौं सो यो सबै हो यो सबै के हो त यो सबै हाम्रो डेटा मोडलिङ टुल्स हो के हो डेटा मोडलिङ टुल्स के को लागि युज गरिन्छ त टु डिजाइन द सिस्टम सो हामीले के डिस्कसन गरेका थियौं कुनै पनि सिस्टम डेभलप गर्नलाई फर्स्ट वी हैव टु डु द सिस्टम एनालाइसिस देन सिस्टम डिजाइन देन प्रोग्रामिङ एन्ड कोडिङ सो हामी सिस्टम डिजाइन अब स्टेज 2 मा के गर्छौं त प्रोग्रामिङ गर्नलाई एज अ सिस्टम डिजाइनर हामीले के बनाइदिनु पर्यो सम लजिकल डेटा मोडल भने के त एनीबडी फ्लोर इज ओपन डेटा मोडल भने के हो कसैले भन्ने हो सन्दीप डेटा मोडल के हो सुन्नु भएको छ सन्दीप के होला डेटा मोडल सुन्नु भएको छ फेरि म्युट हुनु मेरो हल्का नेट अलिकति गडबड भइरहेको थियो
सुन्नु भएको छ है डेटा मोडेल के हो हामीले डाटालाई मोडलिङ गर्नुपर्छ मोडल भनेको के त वे अफ रिप्रेजेन्टिङ फेसन मोडल भनेको के त रिप्रेजेन्टेसन अफ फेसन त्यस्तै डाटा मोडल भनेको के रिप्रेजेन्टिङ अफ डाटा establishing the individual relationship among set of data that so data को हामीले तपाईहरुले के भन्न खोजेको भने that is a group of set of instructions in logical manner and that is called as the algorithm तपाईले पढेको भएको हुनाले मैले पटक स्ट्रेस दिएको के त जुन हामी प्रोग्राम डेभलप गर्नाले ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स युज गर्छौं त्यसलाई नै हामीले स्टेप वाइज रिप्रेजेन्ट गर्यो भने दैट इज कॉल्ड एज के त एल्गोरिदम त्यसैलाई हामीले पिक्टोरियल वेमा रिप्रेजेन्ट गर्यो भने दैट इज कॉल्ड एज द फ्लो चार्ट दैट इज कॉल्ड एज द डाटा फ्लो डायग्राम दैट इज कॉल्ड एन्टिटी रिलेशनशिप डायग्राम दैट इज कॉल्ड एज द UML so all these are the conceptual tools data modeling tools to design the set of instructions before developing the program हैन र त्यसले हामीले के दिन्छ त clear cut concept of set of instructions for the programming हामीले प्रोग्राम गर्नलाई हामीले के इन्स्ट्रक्सन्सहरु चाहिन्छ भने त्यसको क्लियर भिजन क्लियर पिक्चर दिन्छ त्यसैले हामीले के गर्नुपर्ने हुन्छ त we have to use the system design phase अब जस्तै कुनै पनि प्रोग्रामिङ गर्नलाई कुनै पनि सिस्टम इम्प्लिमेन्टेसन गर्नलाई सिस्टम एनालाइसिस गर्नुभयो तपाईले प्रब्लम बुझ्नुभयो राइट देन सिस्टम डिजाइन गर्नुपर्ने हुन्छ देन हामीले प्रोग्रामिङ र कोडिङ गर्नुपर्ने हुन्छ सो कहिलेकाहीँ के हुन्छ भने यदि स्मल प्रोजेक्ट हो भने स्मल प्रोग्राम हो भने के गरिन्छ भने प्रब्लम बुझ्यो भने प्रब्लम जस्तै फर एक्जाम्पल सम इक्वल्स टु a + b को प्रब्लम त जसले पनि बुझ्छ त्यसको लागि हामीले एकदम डिटेल्समा प्लान गरेर रिक्वायरमेन्ट एनालाइसिस गर्नुपर्ने सिस्टम डिजाइन गर्नुपर्ने डिजाइनिङमा एल्गोरिदम फ्लो चार्ट बनाउनु पर्ने त्यसपछि मात्रै प्रोग्राम गर्ने भने त हुँदैन कहिलेकाहीँ हैन सो डाइरेक्ट पनि के गरिन्छ त प्रोग्राम गरिन्छ त्यो गर्दाखेरि के हुन्छ भने त्यो सिस्टममा सपोज तपाईले सम इक्वल्स टु a + b को प्रोग्राम गरेर जानुभयो त्यो सिस्टममा पछि फेरि कसैले अमेन्डमेन्ट गर्नु पर्यो केही चेन्ज गर्नु पर्यो भने उसित के हुँदैन त त्यो ब्लुप्रिन्ट हुँदैन त्यो लजिकल डिस्क्रिप्सन हुँदैन एल्गोरिदम हुँदैन फ्लो चार्ट हुँदैन तपाईले कस्तो डाटा टाइप्स युज गर्नु भएको थियो तपाईले के लजिक युज गर्नु भएको थियो भने उसित कन्सेप्ट हुँदैन सानो प्रोग्राम हो छर्लङ इच्छा हुन्छ each and every programming कोडमा पेजमा सर्टेन फंक्सनहरु मोडुल गरेको हुन्छ जुन बुझ्न धेरै गाह्रो हुन्छ त्यसलाई अमेन्ड गर्न धेरै अप्ठ्यारो हुन्छ सो त्यसैले त्यसको के हुन्छ एउटा प्रोपर डकुमेन्टेसन बनाउनु पर्छ जहाँ एल्गोरिदम के युज गरिया छ त्यसको डिजाइनिङ कुन प्लेटफर्ममा गरिया छ जस्तै डाटाबेस इम्प्लिमेन्टेसन हो भने एन्टिटी रिलेशनशिप डायग्राम कम्पल्सरी चाहिन्छ स्कीमा डायग्राम कम्पल्सरी चाहिन्छ हैन भने डाटा फ्लो डायग्राम कम्पल्सरी चाहियो यदि सिम्पल खालको हो भने त्यसको एल्गोरिदम कम्पल्सरी चाहियो या फ्लो चार्ट चाहियो हैन सो अब हामीले यहाँ अहिले के बुझ्यौ भने स्लाइड तिर एकचोटी हेरौं त डाटा भने के हो हामी बुझ्यौ सिस्टममा दिने इनपुट जुन अनप्रोसेस्ड फर्म अफ स्क्याटर फर्ममा हुन्छ र मटेरियल्स अनि त्यसैलाई कलेक्सन गर्ने त्यसैको हामी के भन् प्रोपर शेप एन्ड साइजमा र डाटाहरुको बीचमा लजिकल रिलेशनशिप एस्टाब्लिश गर्ने भने के हो त दैट इज डाटा स्ट्रक्चर अब त्यो डाटा स्ट्रक्चर अनुसारको हामीले प्रोग्राम डेभलप गर्नलाई वी हैव टु प्रोवाइड सम सेट अफ इन्स्ट्रक्सन्स सो ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स इज कॉल्ड एज द representation of group of set of instructions in standard English is called as the algorithm. अब हामीसित एल्गोरिदम पनि भयो देन अब हामी के गर्छौं त प्रोग्राम गर्छौं राइट सो प्रोग्राम भनेको अब के भयो त हेर्नुस् त तपाईहरुले डेफिनेसन दिनुभएको थियो प्रोग्रामको सो प्रोग्राम भनेकै ग्रुप अफ सेट अफ इन्स्ट्रक्सन्स को लजिकल रिप्रेजेन्टेसन र त्यो पनि के को त त्यसमा के डाटा युज हुन्छ र त्यसको डाटा स्ट्रक्चर के हो सो कम्बिनेसन अफ डाटा स्ट्रक्चर प्लस
algorithm is called as the program. अब अलिकति प्रोग्रामिङको डेफिनेसन यहाँ चेन्ज हुने भयो हैन. सो अब हामीले कुनै पनि प्रोग्राम डेभलप गर्नलाई सबभन्दा पहिला हामी के सोच्छौं त, what are the different sources of first we need data types. त्यसको data types के हुन सक्छ, what the certain constraint we can use for data, and then how can we prepare the logical structure framework, that is the data structure, and then what sort of logic, what sort of instructions we have to use to implement that data structure into the program. So that is called as the algorithm, हैन. So यसरी डाटा, त्यसको स्ट्रक्चर र एल्गोरिदम पहिला हामी सोच्नु पर्यो बिफोर डेभलपिङ एन्ड इम्प्लिमेन्टेसन अफ एनी प्रोग्राम. सो यो हो हाम्रो डाटा स्ट्रक्चरको एडभान्टेज, राइट. सो डाटा स्ट्रक्चर इज बिल्डिङ ब्लक अफ प्रोग्राम. एउटा बिल्डिङ ब्लक अफ प्रोग्राम बन्न मिल्यो अब, राइट. And then data structure is a way of organizing the different data item by establishing the logical relationship among the individual set of data. So data structure भनेको हो हामीले डाटाहरुलाई, एलिमेन्ट्सहरुलाई, प्रोग्राम एलिमेन्ट्सहरुलाई, भेरिएबल्सहरुलाई, डाटाहरुलाई के गर्नु पर्यो त, अर्गनाइज गर्नु पर्यो by establishing the individual relationship among the different data or different elements. That is called as the data structure. So यसरी different elements, program elements collect गर्ने, त्यसमा logical relationship establish गर्ने र त्यसको एउटा proper shape and size structure prepare गर्नु नै के हो त, data structure हो. So data structure ले के गर्छ त, data structure हुनले के चाहिन्छ त. So data structure हुनलाई हामी सबभन्दा पहिला organization of data चाहियो, ग्रुप अफ सेट अफ डाटाहरु चाहियो, प्रोग्राम एलिमेन्ट्सहरु चाहियो, त्यसलाई कुन सोर्सबाट आएको डाटा हो, त्यसको डाटाको नेचर के हो, त्यसको इनपुट अफ टाइप के हो, त्यसको कन्स्टेन्ट के हो, त्यसको जस्तै फर एक्जाम्पल रोल नम्बर डाटा लिदैछौं, नेम लिदैछौं भने रोल नम्बर इन्टिजर हुनु पर्यो कि तपाईले रोल नम्बर कस्तो खालको रोल नम्बर इन्ट्री गर्नुहुन्छ. जस्तै 101 पनि गर्न सकियो र जस्तै फर एक्जाम्पल थर्ड सेमेस्टरको भने तपाईले त्यहाँ सर्टेन फिजिकल इयर प्लस के त सेमेस्टर प्लस रोल नम्बर यसरी पनि ब्याच कोड बनाएर पनि गर्न सकियो. त्यसमा पनि सपोज सेक्सन सी हो भने सी पनि कति आउनु पर्यो, राइट. सो सी 101-3-2075 या 76 यसरी गर्नु पर्यो भने त्यहाँ क्यारेक्टर नम्बर धेरै कुरा आयो. सो त्यतिखेर हामी इन्टिजर डिफाइन गरेर हुँदैन डाटा टाइप्स, हैन. सो हामीले कस्तो खालको इनपुट दिने हो र त्यसलाई इन्फर्मेसनमा प्रोसेस गर्नलाई त्यसपछि त्यसको हामीले के सोच्ने हो त, त्यसको डाटा टाइप्स के डिफाइन गर्ने. सो द्याट इज द अर्गनाइजेसन अफ डाटा. अब जस्तै हामी नेम लियौं, नेममा हामी क्यारेक्टर मात्र युज गर्छौं, हामीले धेरै सोच्नै परेन, राइट. तर त्यसको साइज कति त त्यो डिफाइन गर्नुपर्ने हुन्छ. सो यसरी हामीले डाटालाई के गर्नु पर्यो, पहिला डाटा स्ट्रक्चर गर्नु हुनलाई. So data structures are the building blocks of the program which specify the following four things. You take the organizing of data. So first we think about the different data and then how can we organize it. Then accessing methods. The data यदि हामीले organize गरियो र structure बनायो, मेमोरीमा स्टोर गरियो भने त्यसलाई हामीले एक्सेस कसरी गर्ने त. सो कुन सोर्सबाट कुन डाटा लिने र कहाँ स्टोर गर्ने, त्यसलाई how can we produce the information. So the information is used by the effective decision maker. So as a programmer, as a decision maker, or as a faculty, how can they access the student information system from the system, हैन. So access methods are हामीले डेभलप गर्नुपर्ने हुन्छ जुन गर्छ द डाटा स्ट्रक्चरले. एसोसिएटिभिटी भनेपछि जस्तै रोल नम्बरमा के एसोसिएट गर्ने, नेमको त्यो नेमको एसोसिएसन we have to establish into the data structure. And data structure ले त्यो पनि degree of association. So that is called as also cardinality mapping. त्यो पनि के हो भने जस्तै one student, अब हामी एउटा स्टुडेन्ट इन्फर्मेसन सिस्टम बनाए र अर्को हामीले सपोज लाइब्रेरी इन्फर्मेसन सिस्टम बनायो भने
कुन स्टुडेन्टले कतिवटा बुक लिएछ लाइब्रेरीबाट भने पनि लिङ्क हुनु पर्यो, राइट? सो एउटा स्टुडेन्टले दुईटा बुक लिन सक्छ, चारवटा बुक लिन सक्छ भने one student can issue 2 books or more than 1 books भनेपछि that is called as the association. One student is associated with many times into the library to issue the many books by the one student. So that is the association. हामी यसरी लिङ्क अप गर्नुपर्ने हुन्छ. Then processing alternatives for the information. अब हामीले इन्फर्मेसन निकाल्ने हो भने इन्फर्मेसन के को लागि त कस्तो कस्तो खालको इन्फर्मेसन प्रोड्युस गर्न सकिन्छ फर द रिपोर्ट फर द इफेक्टिभ डिसिजन मेकिङ. सो त्यो इन्फर्मेसनहरूलाई हामीले अरू कुनै अल्टरनेट प्रोसेसिङहरू के हुन सक्छ, हामीले कुनै एउटा प्रब्लम हो भने त्यसको अल्टरनेट सोलुसनहरू के निकाल्न सक्छौँ र त्यसलाई फिजिबल सोलुसन बनाएर कसरी त्यसलाई बेस्ट इन्फर्मेसन प्रोड्युस गर्न सकिन्छ भन्ने कुराहरू सबै केमा डिजाइन गरिन्छ त डाटा स्ट्रक्चरमा. सो डाटा स्ट्रक्चरले हामीले के दिन्छ, हामीले डाटालाई अर्गनाइज गर्ने वे प्रोभाइड गर्छ, डाटा एक्सेस गर्ने मेथोडोलोजीहरू प्रोभाइड गर्छ, सर्चिङ टेक्निक्सहरू प्रोभाइड गर्छ. देन हामीले एसोसिएट डाटालाई कसरी डिपेन्डेन्सी र लिङ्कअप गर्ने भनेर सिकाउँछ. एन्ड देन प्रोसेसिङ अल्टरनेटिभ्स फर द इन्फर्मेसन प्रोड्युस गर्नलाई डिफ्रेन्ट अल्टरनेटिभ वे प्रोभाइड गर्छ. ओके, then we have the now classification of अब हामीले यो डाटा युज गर्ने हो, डाटा स्ट्रक्चर बनाउने हो भने डाटा स्ट्रक्चर इज classified into 2 categories. That is the linear data structure and another is the non-linear data structure. So हामीले डाटालाई प्रोसेस गर्दाखेरि, डाटाले रिप्रेजेन्ट गर्दाखेरि एउटा लिनियर फेसनमा गर्छ, अर्को हामी के गर्छौँ डाटा रिप्रेजेन्ट गर्दाखेरि नन लिनियर वेमा, नन लिनियर फेसनमा गर्छौँ. त्यो पनि के त एउटा सिक्वेन्सली अरेन्ज गरेर प्रोसेसिङ गरिन्छ, अर्को ऱ्यान्डमली अरेन्ज गरेर विदाउट अरेन्जिङ ऱ्यान्डमली के गरिन्छ त प्रोसेसिङ गरिन्छ. सो ऱ्यान्डम कलेक्सन अफ डाटा फर द लिनियर एन्ड सिक्वेन्सियल एक्सेस, अर्को के त ऱ्यान्डम एन्ड नन लिनियर सिक्वेन्स. सो त्यो भने के त हाम्रो लिनियर डाटा स्ट्रक्चर एन्ड नन लिनियर डाटा स्ट्रक्चर. सो अब यो हामीले एकदम बुझ्नु आवश्यक छ र यो एकदम इम्पोर्टेन्ट कुरा हो, यहाँ बुझौँ. सो अब डाटा स्ट्रक्चरलाई क्लासिफाई गर्दाखेरि हैन हामी के गर्छौँ त, सो डाटा स्ट्रक्चरको मेन के हुन्छ, दुईटा क्याटेगोरी हुन्छ. एउटा के त प्रिमिटिभ डाटा स्ट्रक्चर, अर्को नन प्रिमिटिभ डाटा स्ट्रक्चर. सो प्रिमिटिभ डाटा स्ट्रक्चर र नन प्रिमिटिभ डाटा स्ट्रक्चर भनेको के हो भने, प्रिमिटिभ स्ट्रक्चरमा के हुन्छ भने हामीले जुन डाटा स्ट्रक्चर युज गर्छौँ त्यसमा युज हुने डिफ्रेन्ट डाटा डिफाइन हुन्छ, प्रिडिफाइन हुन्छ र सिस्टमले automatically need to provide any sort of instruction to represent that data into the system. For example, हामीले सी प्रोग्रामिङ गर्दाखेरि हामीले इन्टिजर भनेको के हो हामीले सी को कम्पाइलरलाई बुझाउँदैनौँ, त्यो सिस्टममा इनबिल्ट हुन्छ. फ्लोट भनेको हामी डिफाइन गर्छौँ तर त्यो सिस्टमलाई हामी बुझाउनु पर्दैन फ्लोट भनेको के हो र फ्लोटले कति बिट बाइट हुन्छ भने हामी बुझाउँदैनौँ त्यस्तै. So these are the different data types which is used for the primitive data structure. के त primitive data structure भनेको के त data structure जसको data types सिस्टममा अलरेडी के हुन्छ त predefined हुन्छ. And that example is the integer, float, character and pointer. हैन. अब फर एक्जाम्पल सपोज मैले यहाँ इन्टिजर a युज गरेँ, ठीक छ. यहाँ इन्टिजर a युज गर्दाखेरि यसको मिनिङ के बुझिन्छ, इन्टिजर a भनेको के बुझिन्छ, कसले भन्यो होला इन्टिजर a भनेको के बुझिन्छ, तपाईहरुले प्रोग्रामिङ पढ्नु भएको छ, इन्टिजर a भनेको के हुन्छ, के बुझिन्छ? A मा इन्टिजर टाइपको भ्यालु असाइन गर्न मिल्छ. a मा इन्टिजर टाइपको भ्यालु असाइन गर्न मिल्छ. भोइस ल्याकिङ भयो. इन्टिजर डाटा टाइप इन्टिजर अनि a भनेको भ्यारिएबल हैन, अनि त्यसको भ्यालु हामीले इन्टिजर डाटा टाइप युज गर्छ हैन, त्यति हो. हजुर सर, A मा इन्टिजर टाइपको भ्यालु असाइन गर्ने भनेको. भनेपछि के हुन्छ भने
एलिमेन्ट्स युज गर्छौँ, डिफ्रेन्ट डाटा युज गर्छौँ, राइट? त्यो डाटाको नेचर कस्तो हुन्छ, हामीले सबभन्दा पहिला हामीले त्यो डाटा रियल डाटा युज गर्ने कि फ्लोटिङ डाटा युज गर्ने भनेपछि हामीले इन्टिजर युज गर्ने कि फ्लोट टाइपको भ्यालु युज। त्यसपछि यो इन्टिजर यसले के गर्छ भने भेरिएबल हो, त्यसको भ्यालु भ्यारी गर्छ ड्युरिङ द एक्जिक्युसन अफ द प्रोग्राम, and then user can provide the certain set of input for the value a को भ्यालु कुनै बेला हामी 4 युज गर्न सक्छौँ, कुनै बेला 20, कुनै 2000 युज गर्न सक्छौँ। सो a को जुन भ्यालु युज गर्छौँ त्यो मेमोरीमा गएर कतै स्टोर हुनु पर्यो टु एक्जिक्युसन अफ द प्रोग्राम। कुनै पनि प्रोग्राम एक्जिक्युट गर्दाखेरि टेम्पोररी एक्जिक्युसन कहाँ हुन्छ त, र्यान्डम एक्सेस मेमोरीमा हुन्छ, र्याममा। सो इच एन्ड एभ्री भ्यारिएबलको के हुन्छ मेमोरीमा एड्रेस एरिया हुन्छ। जस्तै इम्पर्सेन्ट ए प्रिन्ट गर्यो भने इम्पर्सेन्ट ए प्रिन्ट गर्दाखेरि के दिन्छ त, ए को एड्रेस दिन्छ, एन्ड द्याट इज द एड्रेस अफ ए। सो ए को एड्रेसमा गएर जुन हामी भ्यारिएबल डिक्लेयर गर्यो त्यसको लागि इन्टिजरले के गर्छ, सर्टेन बाइट स्पेस एलोकेट गरिदिन्छ। जस्तै ए को लागि हामी 99999 10 9 इन्टर गर्यो भने लिन्छ, लिँदैन। इन्टिजरको आफ्नै रेन्ज छ 2 बाइट, राइट? र त्यो 2 बाइटको रेन्जमा ए को भ्यालु हामी दियो भने लिन्छ, त्योभन्दा बढी दियो भने त्यसलाई गार्बेज भ्यालुको रूपमा लिन्छ र गार्बेज इनपुट आउटपुट हुन्छ, गार्बेज प्रोसेसिङ भएर गार्बेज रिजल्ट आउँछ, जुन रिजल्ट हाम्रो लागि फ्रुटफुल हुँदैन, युजफुल हुँदैन। सो इन्टिजर यसले के गर्यो त, मेमोरीमा र्यान्डम एक्सेस मेमोरीमा ए भन्ने भ्यारिएबलको लागि ए को एड्रेसमा गएर 2 बाइट मेमोरी एलोकेट गरिदियो र त्यो कुरा हामीले प्रोग्राम गर्नु पर्दैन। त्यो सी को कम्पाइलरमा अलरेडी यो के छ त, लाइब्रेरी फंक्सन बनाएर इनबिल्ट गरिदिएको छ। सो इनबिल्ट भन्ने वर्ड जुन आयो नि, अटोमेटिक सिस्टममा डिफाइन भएको कुराहरू जुन आयो नि, सो सिस्टममा अटोमेटिक डिफाइन भएको जति पनि डेटा टाइप्सहरूको क्याटेगोरी हुन्छ त्यो के भित्र पर्यो त, प्रिमिटिभ डेटा स्ट्रक्चर भित्र पर्यो। तर as per needs of user, then we can extend it or we can derive from the primitive data types को help लिएर न हामीले आफ्नो निड अनुसारको त्यसलाई एक्सटेन्ड गर्न सक्छौं। जस्तै अब इन्टिजर a त हामी गरियो, अब इन्टिजर a को हामीलाई 5 वटा भ्यालु चाहियो, एकै 5 वटा एकै 50 वटा भ्यालु चाहियो, एकै इन्डेक्समा गएर हामीलाई 10 वटा भ्यालु राख्नु पर्यो भने हामी इन्टिजर a अनि त्यसको साइज 10 भनेपछि एरे फर्म गर्यो हामी, राइट? अब एरे बनाउन मिल्यो नि हैन? सो जस्तै रोल नम्बर हामीले डिफाइन गर्यो, इन्टिजर रोल नम्बर 5 भनेपछि 5 वटा रोल नम्बरको भ्यालु हामीले इन्टर लिन सक्यौं हैन? सो त्यो भनेको प्रिमिटिभ डाटा टाइपलाई डिराइभ गरेर हामीले के बनाएको त, एक्सटेन्डेबल डाटा टाइप बनाएको। अनि त्यसलाई नै हामी के भन्छ त, नन प्रिमिटिभ डाटा स्ट्रक्चर। फर एक्जाम्पल एरे, जस्तै एउटा हामीले एरे बनायो इन्टिजर रोल नम्बरको हैन, इन्टिजर रोल नम्बर 5 गर्यो, एउटा एरे बन्यो। त्यस्तै हामी नेमको एउटा एरे बनाउँछौँ। यसरी हामी एउटा लिस्ट बनाउँछौँ ग्रुप अफ एरियाहरुबाट, नेम लिस्ट हैन, एड्रेसको लिस्ट, रोल नम्बरको लिस्ट, र त्यो सबै लिस्टहरुलाई एरियाहरुलाई एउटा प्रोपर स्ट्रक्चर बनाएर केमा स्टोर गर्छ त, फाइलमा, राइट? So array structure file भनेको के हो, extended form of primitive data structure, and that is fall under the category of non-primitive data structure. So we have two category of data structure, that is the primitive data structure and non-primitive data structure. And in primitive data structure we have well-defined operation, and then data types is already defined into the compiler of the application. Whether non-primitive data structures are derived from the primitive data structure as per the needs of users, हैन? युजर्सले आफ्नो निड अनुसारको के गर्छ त, डिफरेन्ट डेटा टाइप्सहरुलाई एक्सटेन्ड गरेर बनाएको हुन्छ। सो यसरी यहाँ तपाई तल हेर्न सक्नुहुन्छ, प्रिमिटिभ डाटा स्ट्रक्चर इन्टिजर, फ्लोट, क्यारेक्टर, पोइन्टर्स भयो, त्यस्तै नन प्रिमिटिभ एरे लिस्ट फाइल भयो। अब लिस्टलाई फेरि हामी 2 क्याटेगोरीमा डिभाइड गर्छौं, के त, एउटा लिनियर लिस्ट र नन लिनियर लिस्ट, जुन हामी यहाँ डिस्कसन गरियो, लिनियर डाटा स्ट्रक्चर र नन लिनियर डाटा स्ट्रक्चर, त्यो लिनियर एन्ड नन लिनियर लिस्ट। सो लिनियर लिस्टमा अब हामीले सिक्वेन्शियल के गर्छौं त, डाटा रिप्रेजेन्ट गर्छौं, अपरेसन गर्छौं, अनि त्यो
केमा पर्छ क्यूमा अनि त्यस्तै हामीले अब र्यान्डमली डाटाहरु युज गर्छौं त्यसले रिप्रेजेन्ट गर्छौं र त्यो हामी केमा पर्छौं ट्री एन्ड ग्राफमा सो बेस्ट एक्जाम्पल अफ लिनियर लिस्ट इज द stack and queue and non-linear is the linked list and tree graph so यसरी हामीले पछि डिटेल्समा stack queue linked list tree and graph पढ्दाखेरि यो हामीलाई क्लियर हुन्छ So then अब हामीले यो डाटा स्ट्रक्चर त्यसको डिफरेन्ट डाटा स्ट्रक्चरको डिफरेन्ट डाटा टाइप्सहरु पढ्यौं अब हामीले यो डाटा स्ट्रक्चरमा के अपरेसनहरु परफर्म गर्न मिल्छ हामीले एडीटी कसरी युज गर्ने त्यसलाई कसरी डिफरेन्ट इम्प्लिमेन्टेसन प्रोग्रामको इम्प्लिमेन्टेसन टेक्निक्सहरु के युज गर्ने र त्यसमा एल्गोरिदम र त्यसको नेचर के हो भन्ने कुराहरु हामी अब नेक्स्ट क्लासमा पढ्छौं सो आजको डिस्कसनबाट छ कि क्वेरी एनीबडी हैज एनी क्वेरी नबुझेको केही छ सर बुझ्यो त ठीक छ केही छैन ओके देन त्यसो भए तपाईहरुको अब अर्को क्लासको पनि टाइम भयो होला देन बाइ बाइ थ्यांक यू सर ओके बाइ स्टे सेफ है राम्ररी बस्नुस् पढ्नुस् ल